नमस्ते, आज म एकदमै सजिलो पारामा कुखुराको मासु पकाउँदैछु। मैले 1.5 किलो मासु ल्याएको छु। अब 5 टेबलस्पुन कुकिङ ओइल कराईमा तताउने र त्यसमा थोरै ल्वाङ, सुकमेल र दालचिनी हाल्ने र फ्राई हुँदै गर्दा तेजपत्ता र काटेको प्याज पनि फ्राई गरिदिने। प्याजलाई गोल्डन ब्राउन हुन दिनुपर्छ। गोल्डन ब्राउन भएपछि अदुवा लसुनको पेस्ट हाल्ने र राम्रोसँग मिक्स गरिदिने। अब कुखुराको मासु हाल्दा हुन्छ। सबै हालेपछि ग्यासलाई लो हिटमा राखेर मजाले मासुलाई मिक्स गर्ने तातो तेलमा। अब 1 टी स्पुन बेसार, धुलो खुर्सानी र चाहेको जति नुन एड गर्ने अनि मजाले मासुलाई चलाएर सबैतिर मिक्स गर्ने। सबै राम्रोसँग मिक्स भएपछि ग्यासलाई मिडियम हिटमा राख्ने अनि मजाले मासुलाई पाक्न दिने। पाँच मिनटपछि 1 टी स्पुन गरम मसला हालिदिने र मिक्स गर्ने। अब जिरा धनियाँ पाउडर र गोलभेडा पनि हालिदिने र सबैतिर पर्ने गरी मासुलाई चलाइदिने। अन्तिममा हरियो धनियाँ हालेर मिक्स गरिदिने। यसरी हामीले घरमा सजिलै पारामा कुखुराको मासु पकाउन सक्छौँ। हस्त, एकचोटि घरमा अवश्य ट्राई गर्नुहोला यो रेसिपी। धन्यवाद।